सो हेलो केटा हो, वेलकम ब्याक टु माई च्यानल होइन। म फेरि आइसकेको छु नयाँ भ्लगको साथ। अब नयाँ भ्लग गर्ने हो। अब आजको भ्लग चाहिँ अपलोड भइसकेको छ होइन। अब आज भनेपछि यो आउने भ्लगको अगाडिको भ्लग हेर्नु भएको छैन भने कृपया हेरिदिनु होला। अनि त्यसमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट नयाँ आउने भएकोहरूले नि सब्सक्राइब गरिदिनु होला होइन। प्लिज है, केटा हो केटी हो सबैलाई अब नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस्। म फेरि नयाँ ब्लगको साथ आइसकेको छु। अब आज चाहिँ त्यही के हो त नि, अफिस जाने हो। अफिस गएर अनि टक्क आज काम छ कि छैन हेर्नुपर्छ होइन। अब अफिस गएपछि अफिसको त भ्लग बनाउनु मिल्दैन, खाजा खाएको यहाँ त्यहाँ त हो नि। अनि आउँदाखेरि अहिले मोटो भ्लग गर्छु कि गर्दिनँ हेर्छु अहिले। त्यो मिल्यो भने चाहिँ गर्छु, मिलेन भने चाहिँ गर्दिनँ है त केटा हो। आयो ब्याक केटा हो। ल है केटा हो, भ्लग बना भन्न थालिसक्यो। मेरो फ्यानहरू धेरै छन् आजकल। ओइ दाइ तपाईँ अलि नराम्रो ब्याकग्राउन्डमा गएर बसेको छ क्या, थाहा छ? पछाडि हेर्नु न एकचोटि, त्यो पुच्ची हेर्नु न पछाडि है। अनि त्यसपछि दाइले मेरो वाच टाइम चाहिँ बढाइरहेको हुन्छ होइन। दाइ मेरो रेगुलर भ्युअर। दाइ त केटा हो, अब जाने हो टक्क लाएर। अब 9:46 भइसक्यो। अनि त्यसपछि टक्क 9:50सम्म हिँड्ने हो अनि जाने हो है। अब मोटो भ्लग हान्ने हो पहिला, अनि त्यसपछि अफिस गएर सिधै खाजाको भ्लग हान्ने हो। अफिसमा भ्लग हान्न मिल्दैन। रिएक्सन हेर रिएक्सन। मैले अहिले देखाएको थिएन भाइ केटा हो। अब चल्दिनु लाग्यो यो, यहाँ पागल भइसक्यो मेरो दाइ एकजना होइन। बाइक स्टार्ट गर्ने अनि हिँडिदिने हो। ल्याम्स सर आज चाहिँ सोरकुट्टे बाटो जाने हो, माथि उकालो चढेर। स्कुलै पहिला बब्बाल मिल्दै अरे होटेल पनि मान्छे नै देखियो। केटा हो, भ्लग हेर्दै जाउँ होइन। अनि भ्लगबाट सपोर्ट दिउँ, यसो सेयर पनि हानौँ न। दाजुभाइ बहिनीहरूलाई मेरो विनम्र अनुरोध छ कि कृपया मेरो भ्लग लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। आदरणीय दाजुभाइ दिदीबहिनी तथा प्यारा साथीहरू, कृपया मेरो भ्लग लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरी मलाई साथ सहयोग देखाउनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। त्यो फुल राजा आउटिसको छ है केटा। इन्स्टाग्राम हेर्नु जाउँ होइन, राजा आउटिसको छ रोहित _कनुजिया 23 है। हेर्नुहोस् टक्क देख्नुहुन्छ राजा आउटिसको छाउको चट्टा दुइटा हेर्छु। नेपाली हौलाई त्यहाँ नेपालै 11-12 चाहिँ कहिले रहेछ एक्जाम? 11 त चलिरहेको थियो, 12 चाहिँ कहिले? 11 चाहिँ बोर्डै चल्याएको होइन होला यार। छिटो बोर्ड हुँदैन त नि 11को। यसको भ्लगहरू भयो होला होइन। टक्क मन्दिर गएको थियो। आज चाहिँ अफिसै त हो।
चाहिँ अलिक बिरामी भयो अनि त्यो चाहिँ भ्लग पाइएन हिजो भनेको स्याटरडे चाहिँ आज सन्डे भयो नि त सन्डेको भ्लग पनि ल्याउने हो अनि स्याटरडे चाहिँ भ्लग हाल्न पाइएन सन्डे चाहिँ भ्लग हालेको छु आज त गेम पनि छ सिएसके एमआइएल आइपिएल कतिजनाले हेर्नुहुन्छ त्यो भनौँ त आइपिएल चाहिँ कतिजनाले हेर्नुहुन्छ म त फेरि सिएसके फ्यान हो धोनी लभर नम्बर 7 अनि यता फुटबलमा चाहिँ ब्राजिल है फेरि के गाई भोलि गाई कस्तो हेर्नु कस्तो ठाउँमा गाडी काट्छन् भने अलिक मिल्ने ठाउँमा काट्ने है मान्छेहरू गाडी काटेर इभन यति सानो गल्लीको छ त्यो गल्लीको मान्छेहरू बाहिर आउनु सक्दैन भने चाहिँ आलु नेपालीलाई मान्छेहरूले यतिकै नगर्ने होइन यस्तो काम गर्छ ट्राफिक छ होइन टु कहाँबाट घन्टाले मेरो बाइक एकछिन साइड लाइट वाले साइड लाइट छ भनेर देखाएको होला र आज बेलुका चाहिँ गेम पनि हेर्नुपर्छ तल आएर होइन गेम हेर्दाखेरि चाहिँ मजा आउँछ तर यार कस्तो ग्यापमा छ क्या अब सिएसको गेम आज भयो अनि 21 भनेपछि आज 24 भनेपछि 28मा छ जस्तो लाग्यो फेरि सिएसको फर्स्ट गेमै एमआई र आरसिबीसँग त बदला नै धेरै छ त्यो कुसुमहरूले गरेर अलिक यो पालि एउटा पछि उहाँको त लिग स्टेज गेम जितेको थियो टुर्नामेन्ट दिँदा जस्तै गरेर दिनाले साला कोपु अलिक कोपु थाहा छ कि नै अहिले गरिरहेको ट्रेनहरू कपालमा राजाको यहाँको बाटो त बन्द थियो अब फुल हाल्छ नि फ्राइडे अफिस पनि गएको थिएन गाह्रो भएर आँखा दुखिरहेको छ कि त आँखा दुख्यो टाउको दुख्ने अनि त्यसपछि टाउको दुखेपछि पावर बढ्न लागेको छ खालि गेटको पावर बढेको थियो पावर चाहिँ बढेन एङ्गल पुगेको थियो 90 डिग्री 120 डिग्री पुगेको थियो अब फेरि साफको सबै ठाउँको बुट त्यस्तै हुँदो रहेछ आफ्नै टुलको भयो भने केही नगर्ने मेरो टुलको बुटहरूले जति स्पिड गए पनि जति नै गरे पनि केही पनि हुँदैन यहाँको बुटहरू ल केटा अबको लागि बाई बाई खाना भेटौँला है त केटा खाजा खाना चलिदिएको है यहाँ दाइ यहाँ म छु अब टक्क खाजा खाने हो अनि त्यसपछि फेरि अफिस जाने हो अर्का जान्छौँ हामी
भ्लग गर्न गाह्रो छ नि हौ है आज काम पनि थिएन बसिरह हो अघिदेखि यसो सानोतिनो काम गरेर टक्क खाजा खान्डामा गएर भेटौँला है ल है त केटाकेटी हो आजको खाजा है डाइरी ढोल्नु भयो मोमो मगाएको छ टेस्ट भन्नु त रिभ्यू है त पप्पाल चाहिँ यो खाजा आजको यहाँ हामी सामाखुसी एरियामा छौँ त्यहीँ हो मस्त ठाउँ पनि ठिकै छ केटा हो मैले चाहिँ हेर्ने हो आएको छ क्वार्ची यति हाम्रो कपिराइट आउनु है त केटा हो आजको लागि यति नै अब फेरि भेट्नेछु नयाँ ब्लगको साथ सेम टाइम 10 बजे 10 बजे भित्र ठ्याक्कै आइपुग्छ होइन बाई बाई पिस आउट